बिहा गरेको यत्रो वर्ष भइसक्यो अहिले सम्म केही पनि देखेको छैन नि त मैले मेरो बुढीलाई फर्स्ट टाइम गिफ्ट दिएछु अब कस्तो हुन्छ है त मेरो बुढीको रिएक्सन अब हेर मै त बेबी पैसा होला रे के होला अलिकति त केस गर भन्नु न झ्याउला खाके मलाई थाहा हैन आमा भन्दा तुनको अघि पित्तलको फेरि बुढी के तपाईलाई जिङ्गिङ भुतिन्छ त भन्नु पर्छ हेलो एभ्रीवान वेलकम ब्याक टु आवर युट्युब च्यानल घरको केही सानसानो कामहरूले गर्दा चाहिँ हामीहरूको भिडियो केही दिन ग्याप भयो त्यसको लागि प्लिज नरिसाउनु होला होइन अब चाहिँ भिडियो कन्टिन्यू हुन्छ होइन अनि हाम्रो मेन च्यानलको लागि एउटा स्पेसल प्रोजेक्ट पनि आउँदैछ होइन हामीहरूले चाहिँ सोच्दैछौँ त्यो कुराहरू स्क्रिप्ट पनि लेख्दैछौँ होइन सो एकदम स्पेसल प्रोजेक्ट आउँदैछ साथीहरू हजुरहरूलाई चाहिँ यो भिडियो मार्फत चाहिँ जानकारी दिन चाहन्छु जुन हजुरहरूले बेरोजगारी पार्ट टू हेर्नुभएको थियो त्योभन्दा पनि अझ बेटर अझ बवाल कन्सेप्ट आउँदैछ होइन हजुरहरूलाई कस्तो लागिरहेको छ एक्साइटेड हुनुहुन्छ या हुनुहुन्न हजुरहरूले कमेन्ट कमेन्ट गरेर भन्नुहोला र आज चाहिँ एउटा स्पेसल कुरा रहेको छ मेरो बुढीलाई मैले सानो एउटा गिफ्ट दिनेवाला छु साथीहरू एकदम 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 धेरै एक्साइटेड छु म चाहिँ किनकि यतिका वर्ष भयो मैले मेरो बुढीलाई केही पनि दिएको छैन नि त त्यस कारणले गर्दा चाहिँ मैले मेरो बुढीलाई एउटा सानो गिफ्ट दिनेवाला छु हजुरहरू कतिजना एक्साइटेड हुनुहुन्छ त्यो पनि हेर्नको लागि अब चाहिँ धेरै ढिला नगरी म मेरो बुढीलाई लगेर जान्छु होइन अनि मेरो बुढी बिरामी पनि छ साथीहरू गेट वेल सुन भनिदिनु होला किनकि यो मौसम चेन्जहरू भइरहेको छ नि त त्यसले गर्दा चाहिँ एकदम धेरै बिरामी पनि परिरहेको छ यही बिरामी परेको बेलामा अलिकति राम्रो सरप्राइज पनि आइरहेको छ मेरो बुढीलाई होइन आशा छ मेरो बुढीलाई चाहिँ मनपर्नेछ त्यो सरप्राइज होइन किनकि मैले एकदम धेरै नै प्लानिङ गरिरहेको थिएँ यो गरेदेखि नै एक बुढीलाई मैले केही दिउँ भनेर होइन सो फाइनली मैले चाहिँ आज केही दिनेवाला छु मैले बुढीलाई सानो एउटा गिफ्ट छ साथीहरू सो म चाहिँ अब धेरै ढिला नगरी जान्छु है त सो गाइज मेरो बुढीको लागि चाहिँ एउटा सानो गिफ्ट छ मेरो बुढीलाई चाहिँ थाहा छैन है मैले चाहिँ अस्ति नै प्लानिङ गरेको थिएँ होइन त्यस कारणले गर्दा चाहिँ एउटा सानो स्पेसल गिफ्ट छ होइन आउँदैछ आउँदै बेबी कस्तो भइरहेको छ अहिले ठिक छ कि छैन हो दबाई ल्याएर आमलाई जान जान्न भन्छ हौ दबाई लिन पनि म मात्रै गएर लिएर आइदिने रहेछ उसलाई के भएको छ उसलाई के भएको छ भन्ने कुरा त उसले आफूले भनेपछि पो थाहा हुन्छ कस्तो भएको छ के भएको छ भनेर हो कि होइन भन्नु त साथीहरू त्यो रुगा लगाएको त हो त नि रुगा लगाएको अनि त्यसपछि घाँटी दुखेको त्यति भन्ने त भइहाल्छ अब त्यही पनि होइन नि त आफूले भन्यो भने राम्रो हुन्छ नि त गाइज मेरो बुढी चाहिँ एकैछिन यहाँ बस्नुपर्ने भयो होइन म चाहिँ एकैछिन त्यहाँ गएर आउँछु एटिएममा अलिकति पैसा लिएर आउँछु होइन अब मेरो बुढीलाई चाहिँ यहाँ बसाल्छु अनि यहाँबाट चाहिँ पहिला सुरु फुपूको घर जानुपर्ने हुन्छ हामीहरू होइन फुपूको घर चाहिँ अलिकति नजिकै छ हामीहरूको होइन अब मेरो बुढी चाहिँ यहाँ बस्छु बस्छु कि बस्छ एकैछिन बस है म त्यहाँ एटिएम गएर आएको भिडो हुन्छ कि फेरि घाममा भिडो हुन्छ है बस ल हेर नि फेरि त्यो भिडो हुन्छ कि एकैछिनमा आइहालेँ म है एकैछिन बस्छ फेरि ल ल साथीहरू एकैछिन मेरो बुढी चाहिँ यहाँ बस्छ होइन म चाहिँ गएर आइहाल्छु एटिएममा ठाउँमा जक्सनमा गएर आउँछु होइन अब तपाईँहरूलाई थाहै छ मेरो बुढीलाई चाहिँ एउटा सानो सरप्राइज दिँदैछु मैले होइन अब धेरै भने यत्रो वर्ष बिहा गरेको यत्रो वर्ष भइसक्यो अहिलेसम्म केही पनि दिएको छैन नि त मैले मेरो बुढीलाई अब फर्स्ट टाइम यसरी सरप्राइज दिँदैछु मेरो बुढीलाई आशा छ उसलाई मनपर्नेछ हेर म अब कसको रियाक्सन कस्तो हुन्छ सानो सानो सरप्राइज छ साथीहरू सानो फाइनली गाइज मैले चाहिँ मेरो बुढीको लागि गिफ्ट बनाइसकेको छु होइन फर्स्ट टाइम गिफ्ट दिँदैछु अब कस्तो हुन्छ है त मेरो बुढीको रियाक्सन अब हेर मै त बेबी आए किन यहाँ बसेको त किन यहाँ बसेको त जाम अब फुपू गर्दा नि त होला निकाले जाम सुन्नु त एउटा सानो सानो सरप्राइज छ मेरो बुढीलाई के होला पैसा होला के हुन्छ पैसा होला अरे गेस गर के एउटा सानो सरप्राइज छ भन गेस गर के होला पैसा पैसा होइन पैसा होइन के होला गेस गर न गेस गर न थाहा होइन कति अलिकति त गेस गर ल यो सामा त देख्छु आफूतिर फर्काएर सामा त है के होला गेस गर त हात त पैसा होइन पैसा होइन के पैसा होइन के होला गेस गर गेस गर छिटो एकदम स्पेसल गिफ्ट हो आफूले जिन्दगीभर मसँग आएदेखि त्यो चिज पाएन पाएन मतलब एकचोटि पा होला नत्र धेरै पाएन कति पाएन भनौँ ल कति पाएन ल छिटो गेस गर के होला अलिकति त गेस गर भन्नु न झ्याउला खाके मलाई थाहा छैन के हो भन्नु ल्याउनु साथीहरू मेरो बुढी चाहिँ अलिकति बोरिङ फिल भइरहेको होइन किनकि उसलाई सन्चो छैन झ्याउला साँच्चै गेस गर्न नसकेको पैसा हो कि झ्याउनु हात थापा हात थापा
Kyo baby? Kyo? Kyo baby? Kyo raja? Unko age pistol ko pheri. Oye, budhale testo. Aile samma kehi pani dekhaina, aile yestari pura mehnat garera yesto chiz diraa chu. Ke raja? Kesko yo? Kesko hola? Unko? Sunko ani? Kesko? Naam lekhna lekhna padhako. Kisko ta? Aur amri dekhine ho mero budi. Sunko age? Kasto napataya gara khaya ta dira alite bato bis bato naugyo. Sunko. Ho ta? Okay. An naam lekhnu parcha na yaha pasal ko. Khaina ta. Natak jana. Prank gare hola ki gadho le ra bazar ma ata gunu gane kina prank garne ho ra sunko age kasam khanda kasam kasam khandaina ma sunko ho bil gyaunta yehi parbu bil aile huncha ke huncha bil kela mogo sathiharu ma yes Imagine prank money on the subject of dairy once again. I'm like prank no worry. Go, uh-huh. Bidem Bogabilla may be with Armalera and Carmel or Dinsom Batina. Nay, I will have a be son to Novagula. Yata Piri is to on the very. Oh, I'm like Orma here log on Sakinanta. Yata of a log on Sakio. They were a beast battle mayor, Rokera, Mirabudilai, Postal Gonajika, Rokera, and this is he. Log on the true time. Kino Langa, you mentioned one of the yard. I'm not going to see all of the You might the Austin outer there. यो मेरो बुढीको मोबाइलमा हेर्नु पर्छ साथीहरु गिफ्टको लागि भण्डार छ के एस्ता सुनहरुको पुरा सेभ गरेर बसेको हुन्छ कपडा यो मान्छेले हेर्ने भने कपडाको पुरा सेभ गरेर बसे हुन्छ मेरो बुढीको मोबाइलमा एभ्री चीज भनेको कपडा र सुन मात्रै छ के अनि मैले यसो हेरे यो चाहिँ मलाई मन पर्यो हैन त्यही भएर फर्स्ट टाइम चाहिँ मेरो बुढीलाई यस्तो टाइपको गिफ्ट दिइराको छु साथीहरु फर्स्ट टाइम हो मैले चाहिँ यो गिफ्ट दिएको भनम है कस्तो लाग्यो बेबी टु बी अनेस्ट भन कस्तो लाग्यो भन टु बी अनेस्ट एकदम राम्री छ मैले यो मोबाइलमा सेभ गरेर राखे थे त्यही नै हेरेको त्यही भएर नै हेरेको मलाई यो डिजाइन चाहिँ एकदम मन पर्थ्यो हैन साथीहरु त्यही भएर चाहिँ मैले मोबाइलमा सेभ गर्दै यो मान्छे यस्तो बाठो जिन्दगीमा फर्स्ट टाइम पे गरेबाट अहिले सम्म चाहिँ फर्स्ट टाइम मैले चाहिँ यो गिफ्ट पाए हैन आई एम सो ह्याप्पी ओ माय गॉड म चिचाउन पनि सकिरा छैन बिरामीले गर्दा घाँटी दुखिरा छ टन्सिल भएर हैन अब त बिरामी पनि हरायो होला अहिले एकछिनलाई त हराखा एकदम धेरै खुसी छु हैन आसमकी रूम जस्तो भइराछ साथीहरु ओ माय गॉड एकदम धेरै खुसी छु म त र यो ल ल अब धेरै ढिल नगर्ने खुसीको सीमा त्यस्तै हो हैन त्यहाँ अब त्यो पसलमा गएर लगाम मेरो बुढीको कानमा कस्तो देखिन्छ त सुन साथीहरु सुन हैन जस्तो लाग्यो बेबी अनि यहाँ नाम लेखेछ न ना अब भित्रबाट अब गएर होइन यो पितल भन्यो भने अनि परात सुत्तै मार्दिनु भन्ने होइन होइन सुन जाम न हैन लगाम त्यहाँ अब यो पितललाई साइड लाउनु पर्यो फेरि सुन पाछि पितल लाउन जान्छ ल त्यही Excited? ठुलो त भयो जस्तो लाग्यो मलाई त यो त भयंकर ठुलो मान्ने आइया बाबु देखा लेक्चर हेरे त कहाँ उते गरे
तर भिडियोमा त्यति खासै ला देखे हैन भयो यति गर्ने बेला या अरु कभर छिटो डिस्टर्ब हुन्छ यस्तो झर्किन्छ के ए साथीहरु मेरो बुढीलाई त मैले सुन त के पो बनाइछ हो गाठे सरप्राइज अब म दिने वाला छैन साथीहरु सरप्राइज जस्तै हुन्छ के भने यसो पनाउँदै गर्ने राति सुतिर यसै नातिर ल्याउन पर्दैन कान बाप्पा अब डबल डबल कानमा आको नि गयो फेरि या खरो भयो मान्छे ला खरो अनि सुन पाएपछि कसले त्यहाँ उता राख्ने मन लाग्छ लगाउनु मन लाग्छ नि कस्तो राम्रो देखे थिए ल साथीहरू मेरो बुढाको त्यो डिजाइन चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई प्लिज कमेन्ट गर्न नभुल्नु होला र मेरो कानमा सहयो कि सहेन पनि भन्नु होला है तर ठुलो भयो कि होइन फेरि अब हामीहरूले चाहिँ त्यो एकछिन त्यहाँ फुपूको घर जानुपर्नेछ होइन फुपूको घरमा एकछिन बस्छौँ अनि त्यसपछि घर फर्किने बेलामा चाहिँ त्यो लिन्छौँ भनौँ होइन फेरि आज लगाएर जान्थ्यो भोलि बिहान आउनु भन्नुहुन्थ्यो भोलि आएर होइन अहिले लगाएर जान्थ्यो आफ्नो सामान हो नि त अनि मलाई भन्दा पनि धेरै खरो त अहिले त मेरो बुढीलाई पो भयो त्यहाँ हुन्छ नि त अनि अहिले चाहिँ ठिक बनाइदिनु भयो जस्तो छ होइन लेस अब मेरो बुढीको कानमा लगाएर हेरौँ कस्तो देखिन्छ ठिक छ त बेबी ठिक छ जुली कस्तो लाग्यो गाइज दामी छ नि डिजाइन राम्रो लाग्यो अरे सरप्राइज पनि के यस्तो भयो साथीहरू यार फेरि बनाउनु लगाएको फेरि यहाँ भएन अलिकति फिट भएन सरप्राइज पनि सरप्राइज जस्तै भएन कि मलाई त खल्लो लाग्यो मजा आएन बेबी भागीमा लेखेको छैन कि सजिलैसँग सुन लगाउनु के अरे सजिलैसँग सुन लगाउनु लेखेको छैन त्यही भएर होला अहिलेसम्म नलगाएको त्यही भएर होला यस्तो साथीहरू हेर्नु त अघि नै फेरि बनाउनु लगाएको थियौँ सानो अघि ठुलो भएर सरप्राइज पनि यस्तो अन्धाधुन्धवाला सरप्राइज भयो के भयो के भयो यार ट्याकटुक लगाएर अघि नै जानुपर्ने हो साँझ परिसकेको अहिलेसम्म कुर्नु परिरहेको अहिले बल्ल फेरि यहाँ जोड दिँदै हुनुहुन्छ अघिको त्यो ठुलो भएछ कि यतापट्टिको साइडको हेर्नु न यतापट्टिको अलिकति यताको पाल र यताको पाल भयो नि अब यताको पाल ए यो ठुलो छ पट्टा ए ठुलो छ हौ अघि यो किन ठुलो भयो कि यो ठुलै दिएको क्या लगाएर नि कहाँ एउटामा ठुलो एउटामा उ गरेर ठुलो भयो कि त्यो तन्केरो कानको छेडाइ पनि त्यो ठिकै छ आज मेरो बुढीले सरप्राइज नपाउला जस्तो छ यताको यहाँ छिर्दैन जाऊँ न त्यहाँ अङ्कललाई भनौँ न आ तेरो साथीहरू सरप्राइज पनि के सरप्राइजै कतिलो भएन हाम्रो आन्टीले पनि हाम्रो भिडियो हेर्नु हुँदो रहेछ तर नचिन्नु भएको रहेछ खम्याउन नसक्नु भएको रहेछ अब चिन्नुभयो अब चाहिँ चिन्नुभयो है सब्सक्राइब पनि गर्नुभयो बाबु ल यहाँ चाहिँ मेरो बुढीको सब्सक्राइबर पनि भेटिनु भयो है अब चाहिँ भयो कि मेरो बुढीको कस्तो भयो भयो सुनलाउने किस्मत रहेनछ कि मेरो बुढीको राम्रोसित धेरै ट्राई गरेपछि बल्ल भयो आम्मा कम ट्राई गरेको त गर्न पनि खै राम्रो कुराको लागि मेहनत धेरै गर्नुपर्छ नि होला होला त्यस्तै लाग्यो फाइनली अङ्कलले गराएर भयो अङ्कलको मिस्त्रीहरूले नसकेर लास्ट टाइम अङ्कल नै आउनु पर्ने भयो ल हुन्छ आन्टी गएको है ल हुन्छ बाबु ल हुन्छ अङ्कल ल फेरि ल ल हुन्छ हजुरको पसलको नाम भनिदिनु नि त एकचोटि आरके मनकामना जसले ल आउनु होला है यहाँ डिजाइन डिजाइनको बनाइदिनु हुन्छ अङ्कलले होइन अङ्कल एकदम अलिकति छुट पनि हुनसक्छ होला सस्तो सुलभ मैले सकेसम्म छुट झन् अब तिहारको त स्पेसल छुट हुन्छ अझै अझै तिजमा चाहिँ हामीले एउटा तिलर लिँदाखेरि पोते फेरि गरेको थियौँ तिहारमा पनि अब चाहिँ एउटा पोते लिँदाखेरि चाहिँ तिलर लिँदाखेरि पोते फेरि गर्छ भइरहेको छ तर आउने बेला चाहिँ नेपालीकोबाट नेपाली दिदाईकोबाट आएको भन्न पऱ्यो झन् झन् ज्यालामा पनि छुट यदि नेपालीको उसमा आएको भने ज्याला पनि छुट है त्यहाँ ल हुन्छ आन्टी गएको है फेरि भेटौँला ओके बाई बाई
Finally guys, mero budi ko chai bhaisakeko chha haina surprise diyu bhaneko surprise pani kasto khallo na khallo type ko surprise ho aba yo ke ho ki ho ki talmel nai milena ke banaun chai banaiyo haina yatro thulo pura chuda jatro bhaye chha pahila suru chai haina yesto ho ke aba tyo kan napera banako bhayedeki chha ballo milcha ni ta aba ki nanapera banako ani tyo bhayena aba ke surprise banako mero kudo lai huncha surprise pani surprise jasto bhayena sathiharu kehi chaina aba buda budi ko tarfa bata chai yo sano euta mitho video thiyo hajurhalu haina kati dukha ko matra video dekhaunu भनेर चाहिँ यो अलिकति सुखको भिडियो चाहिँ थियो हैन किनकि बुढीको लागि मैले केही कुराहरु गरिराको थिए यसमा चाहिँ फाइनली मेरो बुढीको चाहिँ भइसक्या छ सपना पूरा सपना पूरा हुनाले मैले चाहिँ दिएको गाइस मेरो बुढी त मक्खै छ त के हो यस्तो ओ माय गॉड आफ्टर लङ टाइम पछि मेरो बुढीलाई है ह ओ बे गरेदेखि पहिलो चोटी है साथीहरु मेरो बुढीलाई गिफ्ट अब सन्जो भइन्छ खाइन्छ अनि फेरि आफुले मुख बन्दको दबाएर मुख बारे अस्ति त दबाई पनि थियो पुरा पनि फास दबाई पुरा नखाने के सन्जो भइहाल्छ अनि किन खाने भन्ने लाग्छ ओहो तिमीले आफ्नो डोज पुरा खाने तिमी पाँच रोटी खाने ठाउँमा तीन रोटी खायो दुई रोटी खायो भने त भक्सिलो लाग्छ त्यस्तो त्यही भएर क्या मलाई फेरि परफेक्ट एक्जाम्पल दिनुभयो उहाँले डक्टर मान्छे हुनुहुन्छ नि एक थाल खाना मन लागेछ आधा थाल मात्र दियो भने कस्तो होला भोक त मेट्छ र छिटै लागिहाल्छ भोक जति दबाई देख त्यति त खानु पर्यो माने मैले कुरा यो चाहिँ एक्जाम्पल चाहिँ मलाई सही लाग्यो है आज राति सुन्न बाउनु पर्यो म त्यति कुरा हिजो रात भरि कस्तो भयो हिजो रात भरि गाह्रो भयो उड्दै बस्दै गरेको त्यही औषधि खाए भइहाल्थ्यो त्यही खाएको त्यही औषधि खाएर फेरि सुतेको अब चाहिँ हामी हल्का मेडिसनहरू लिएर चाहिँ घर जाँदैछौँ अब लेट्स सी हेरौँ कौन है ये लोग कहाँ से आते हैं गाइस मलाई चाहिँ एकदम हाँसो लागिरहेछ मेरो बुढीको पारा हेर्नु नि कपाल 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 भटाइदिनु बुवा पनि कस्तो देखिन्छु म अलि राम्रो भयो अरु बेला छोडेर पनि हिँडेछ हिँडे रेकर्ड पनि छ कि बेबी छोडेर हिँड्नु पर्छ नि अलि पछि त्यो टाइममा खाएन अलि अब त टोपी लाउनु टाइम आइसक्यो त टोपी लाउनु न म त कहिले पनि बाप मलाई बिरान पनि हुन्न म टोपी पनि लाउनु ओ भगवान् म त हैरान भइगे बुढीके तपाईँलाई जिङ्गिङ भुतिन जस्तो भयो भन्ने मनपर्छ कि सब अलिकति बाल ढाकेर हिँड्न बालले कान ढाकेर हिँड्न बालले कान ए सुन भनेको किन लाउँछ मान्छे देखाउन लाउनु पऱ्यो कमिला छिर्यो कि अघि कानमा टोक्दियो कान नै रहेछ कमिला कति पर्यो होला देखायो भने त मरे आमालाई देखालो भएन कतिको होला आमा हेर्नु त भन्नु न पैसा यता आएर भन्नु न यता आएर भन्नु चित्तै बुझाएको छैन आमालाई कतिको होला भन्नु न पैसा भन्नु न हजार हजार त यो त निश्चल पनि होला नि कति मैले पनि हेरेको छैन अहिलेसम्म बिल कस्तो छ भनेर एउटा सेतो एउटा प्यालो किन छ अरे आमाले आमा देख्नु भएन कमिला
देखें पाँच आने को मिला ये तिरचाली ले सकनी है मेरे बड़ी खुशी बन कसरी बेबी पर तुम सुनना पाए हमारी बात ओए चरा के तेरा के दोस्त रे हमी तो फुर रहे हो ना बेबी यो आनो मेरा तो पसीना को फल हो फुर रही हो नहीं ते वाला फुर रही बेबी एक कान ढाका के बाल ले जा रहा वाला तो रही जगह चाहती बीती नौकर के यार लाज भएन रे यस्तो त आइए बल अब त भयो अब देउता शान्त्यो अब देउता शान्त्यो भयो अब तपाईलाई साथीहरु यस्तो घाँटी दुखेर पुरै जोरा पुरै तातो भयो कस्तो दबा अब दबाई खानियो सुत्नियो छ तो गाइज आजको भिडियो चाहिँ यसमै थियो हैन अब सरप्राइज चाहिँ त्यस्तो स्पेशल बनाउन सकिन मैले हैन किनकि अब कहिले एउटा फूल पनि दिएको छैन मेरो बुढीले हैन सरप्राइजको नाममा हैन त्यही भएर चाहिँ त्यस्तो स्पेशल चाहिँ बनाउन सकिन अनि प्लस त्यसको हुन्छ नि साइज पनि फिट भएन त्यसकारणले गर्दा सबै कुराहरु एकदम धेरै मजाले खुल्यो हैन त्यसैले चाहिँ सरप्राइज जस्तो भएन हैन तपाईहरुलाई अब कस्तो लाग्यो आजको भिडियो अब मलाई चाहिँ एकदम धेरै नै खुसी लाग्यो किनकि मैले मेरो बुढीलाई अहिले सम्म केही पनि दिएको थिएन नि त त्यसकारणले गर्दा चाहिँ एकदम धेरै नै खुसी छु म र प्लस हजुरहरुले मेरो बुढीको पनि खुसी हेर्नु भएको होला हैन अब उसको खुसी नै मेरो खुसी हो त्यसकारणले गर्दा चाहिँ एकदम धेरै भन्दा पनि धेरै खुसी लागिरहेको छ साथीहरु लाइफमा अहिले सम्म केही पनि गर्न नसकेको मान्छेले बिस्तारै बिस्तारै केही कुराहरु गरिराको छु एकदम धेरै नै खुसी लाग्छ आफूले आफूलाई देख्दा अनि प्लस आफ्नो फ्यामिलीको खुसी देख्दा चाहिँ एकदम धेरै नै खुसी लाग्छ कहिलेकाहीँ अब राम्रो हुन्छ कहिलेकाहीँ झैझगडा हुन्छ कहिलेकाहीँ केही कुराहरूले मन दुखाउँछ हैन तर पनि के गर्नु साथीहरू अब फ्यामिली हो फ्यामिलीलाई अब आफूले सँगसँगै लिएर हिँड्ने कोसिस गरिरहेको छु अहिलेसम्म चाहिँ हैन अब त्यसैमा नै म खुसी छु साथीहरू कहिले रुने कहिले हाँस्ने कहिले हँसाउने कहिले रुवाउने हैन त्यही नै हो हाम्रो लाइफ भनेको चाहिँ अब हाम्रो असली लाइफ भनेको नै यही नै हो साथीहरू हामीले जति पनि भ्लगमा देखाइरहेको छौँ जति पनि जे पनि कुराहरू गरिरहेको छौँ नि यही नै हो साथीहरू हामीहरूको असली लाइफ हैन हजुरहरूलाई सरप्राइज चाहिँ त्यति स्पेसल सरप्राइज चाहिँ बनाउन सकिनँ हैन किनकि अब मलाई आउँदैन सरप्राइज दिन कसरी हो अब बिस्तारै बिस्तारै सिक्दैछु अब त्यही नै हो साथीहरू मेरो बुढी चाहिँ एकदम धेरै नै खुसी भयो नि हैन अब मलाई चाहिँ उसको खुसी देखेर नै खुसी लाग्छ हैन त्यही नै हो साथीहरू हजुरहरूलाई कस्तो लाग्यो मेरो बुढीलाई दिएको त्यो सानो सरप्राइज मेरो बुढीको त्यो ह्याप्पिनेस कस्तो लाग्यो हजुरहरूलाई मन पऱ्यो कि परेन हैन अब जति कुरा गरेँ नि हैन जति जे सुकै देखाए पनि त्यही नै हो हैन अब फेरि भेटौँला साथीहरू नेक्स्ट भिडियोमा त्यति जेलका लागि साइड साइडमा रहेका दुईवटा भिडियोहरू इन्जोय गर्नुहोला है त